सीधा कुरा प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल साउन 17 गते आइतबार साउन कृष्ण पक्षको अष्टमी उपरान्त नवमी तिथि सन् 2021 अगस्त 1 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सिन्धुपाल्चोकको मेलम्चीमा फेरी बाढी, नदी किनारका स्थानीय बासिन्दालाई राति नै सुरक्षित ठाउँमा सारियो। यसअघि गएको बाढी पहिरोका कारण विस्थापित भएकाहरूलाई बासकै चिन्ता। हामी छिटै नै बनाएर उहाँहरूले हस्तान्तरण गर्छ भन्ने गाउँपालिकाको अवधारणा छ। कूटनीतिक आचार संहिता सधैँ उल्लंघन, विशिष्ट पदाधिकारीले विदेशी कूटनीतिक नियोगका व्यक्तिसँग भेटवार्ता गर्दा परराष्ट्र मन्त्रालय बेखबर बन्दै। विदेशी लगानी निरन्तर घट्दै, उच्च कर्जा विस्तार जोखिमपूर्ण। चीनमा कोरोना भाइरसको डेल्टा भेरिएन्ट फैलिँदो, जापानमा स्वास्थ्य संकटकाललाई निरन्तरता। र वेस्ट इन्डिजसँगको दोस्रो टी20मा पाकिस्तान 7 रनले विजयी। दिपा किन दीपक? हेर न, मेरो घर केही समयलाई रुँगिदिनु पर्यो है। मेरो छिमेकीको भाइको श्रीमतीलाई क्यान्सर भएछ। बिचराको आफ्नो कोही छैन, उसँगै दिल्ली गइदिनु पर्यो। ए आत्ति नै पर्दैन नि। अनि सुन, दिल्ली सिल्ली पनि जानु पर्दैन। नेपालकै झापा जिल्लाको बिर्तामोटमा यही 76 साल पुसदेखि दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल सञ्चालनमा आइसकेको छ नि। यो हस्पिटल त चान्चुने होइन नि, 300 बेडको क्यान्सर हस्पिटल हो। त्यो पनि अमेरिकामा बनेको विश्वकै अत्याधुनिक ट्रुबिम लिनियर एक्सिलेटरबाट हाम्रो शरीरमा भएको कुनै पनि ट्युमर तथा क्यान्सरको 15 सेकेन्डमा नै स्क्यान गरी 39 सेकेन्डमै रेडिएसन दिने मेसिन हो। अझ पाठेघरको त महिलाहरूलाई थाहै नपाई इन्टरनल रेडिएसन थेरापी दिने ब्रेकी थेरापी पनि छ। त्यो त झन् दिल्लीको भन्दा पनि अत्याधुनिक नयाँ प्रविधि हो नि। यति मात्र कहाँ हो र दीपक, क्यान्सरको अवस्था कस्तो छ भनेर पत्ता लगाउने पेटी स्क्यान मेसिन, महिलाहरूको स्तन क्यान्सरको थाहै नदी अटोमेटिक तरिकाले बायोप्सी निकाल्ने 3D मेमोग्राम, 128 स्लाइसको 4D स्क्यान, 3 टेस्लाको MRI, डेक्सा स्क्यान, गामा क्यामेरा, टाउकोको ट्युमर निकाल्न न्यूरो नेभिगेसन मेसिन, क्यान्सरको अपरेसनको लागि अत्याधुनिक मोडुलर अपरेसन थिएटरबाट सेवा र सुविधा दिन्छ। केमोथेरापी लिनलाई त डे केयर अझै कति राम्रो छ नि। अहिले त दिल्ली गएका सबै जसो मान्छेहरू त्यही क्यान्सर हस्पिटलमा आउन थालिसके। अस्ति म गएर हेर्दा त 3 छक्क परे। भाषा पनि आफ्नै अनि कति सजिलो। दिल्लीमा गएर बस्नु पर्ने झन्झटबाट मुक्त, घरको खाना खाएर दिल्लीको भन्दा राम्रो उपचार, अनि दिल्लीको भन्दा आधा खर्चमै उपचार हुन्छ। बुझ्यौ तिमीले? ल दिपा, अब त्यही जानु पर्यो त्यसो भए। ल हुन्छ ल, ठेगाना लेख त। पूर्वाञ्चल क्यान्सर हस्पिटल प्राली, मेची अञ्चल प्रदेश नम्बर 1, झापा जिल्ला बिर्तामोड, BNC टिचिङ हस्पिटल सँगै। फोन नम्बर 023 545 942 546 180 546 325। मोबाइल 9814 080 689 98 010 00825। शिक्षक सेवा आयोग तयारी कक्षा, तयारीमा स्तरीयता, सुनिश्चित सफलता। डीटीएच अनलाइन एजुकेशन सर्भिसमा शिक्षक सेवा आयोग, प्रावि, निमावि, मावि तहका प्रथम र दोस्रो पत्रका अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेकाले तुरुन्त सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला। डीटीएच अनलाइन एजुकेशन सर्भिस, बाग बजार, काठमाडौँ। सम्पर्क 01 42 24 570 98 496 63 327। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो।
यो बाहेक कोही छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुशी र रंगीन बनाउँदै आइरहे नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दरै सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेरेर नभुल्नुहोला। यति कार्पेट हाम्रो संस्कृति। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्यान्ड 20 800 मेगाहर्ट्ज र VoLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। काया कैरनमा अब खबरको सिलसिला। सिन्धुपाल्चोकको मेलम्चीमा फेरि बाढ़ी आएको छ। मेलम्ची नदीमा पानीको सतह बढेपछि चनौटे बजारको बीच भागबाट नै पानी बग्न थालेको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरूण पोखरेलले उज्यालोलाई जानकारी दिनुभयो। उहाँका अनुसार हेलम्बु भन्दा माथि फेरि पहिरो गएको छ, तर कुन ठाउँमा पहिरो गयो भन्ने बारे यकिन भएको छैन। बाढ़ी प्रभावित मेलम्चीका नदी किनाराका स्थानीय बासिन्दालाई सुरक्षित ठाउँमा राति नै सारिएको छ। हिजो बेलुका 81 मेलम्ची नदीमा बाढ़ी आएपछि तटीय क्षेत्रका स्थानीय बासिन्दालाई सतर्क रहन स्थानीय प्रशासनले आग्रह पनि गरेको थियो। हेलम्बु गाउँपालिकाको नाकोते क्षेत्रमा पहिरो गएर नदी थुनिएका कारण 81 बाढ़ी आएको हुन सक्ने अनुमान गरिएको छ, तर यसबारे यकिन भइसकेको छैन। यसअघि गएको असार 1 गतेको बाढ़ीले क्षति पुर्याएको भागबाट नै नदी बगेको प्रमुख जिल्ला अधिकारी पोखरेलले जानकारी दिनुभयो। त्यति बेला आएको बाढ़ीका कारण मेलम्ची, हेलम्बु लगायत त्यस क्षेत्रमा ठूलो नोक्सानी भएको छ। बाढ़ीमा परेर हराइरहेका 15 जना अझै भेटिएका छैनन् भने 5 जनाको ज्यान गएको थियो। असार 1 गते आएको बाढ़ीका कारण हेलम्बु र मेलम्चीका गरी 360 घर परिवार विस्थापित भएका छन्। लगातारको वर्षाका कारण उनीहरूको दैनिकी थप कष्टकर भएको छ। हेलम्बु, मेलम्ची र 5 पोखरी तीनवटै पालिकाले पीड़ितलाई पुनर्स्थापना गर्नु आफ्नो पहिलो प्राथमिकता भएको भन्दै आएका छन्, तर व्यवहारमा त्यो देखिएको छैन। हेलम्बु गाउँपालिकाले भने चिउरी खर्क बस्तीमा नयाँ घर बनाउन थालेको छ। थप जानकारी सहित सिन्धुपाल्चोकबाट उज्यालो सहकर्मी किरण थापाको रिपोर्ट। हेलम्बु र मेलम्चीका बाढ़ी प्रभावितलाई यति बेला बासको चिन्ता छ। उनीहरू त्रिपाल र टेन्टको भरमा रात गुजारिरहेका छन्। बाढ़ीबाट जोगिएका केही घरहरू पनि बस्न योग्य छैनन्। हेलम्बु 1 चिउरी खर्कका प्रभावितको लागि भने विभिन्न संघ संस्थाको समन्वयमा पालिकाले अस्थायी घर बनाउन सुरु गरेको छ। हेलम्बु गाउँपालिकाले आउँदो दशैंसम्म बाढ़ीबाट प्रभावित भएका सबैलाई घर बनाउने लक्ष्य लिएपछि स्थानीय बासिन्दामा आश पलाएको छ। स्थानीय आशा गुरुङ लामा 1 महिना चान्सन भइसक्यो, अहिलेसम्म होस्टेलमै बसिरहेछौँ सर। हामी मेरो घरमा चाहिँ लेडिजहरू मात्र धेरै छन्। समस्या भयो कि लेडिजहरू छ, टोयलेटहरूको व्यवस्था छैन, प्रकृतिले नै छोडिदियो। यस्तो बाटो छ कि यहाँ बाटो बनाएर 7 दिनै छैन। 17वटा घर निर्माण गर्ने भन्नुभएको छ रे। विभिन्न संघ संस्थाहरू आछन् त। 2072 सालको भूकम्पमा चिउरी खर्कका बासिन्दा गाउँ नै छाडेर तल बेसीमा सरेका थिए, तर यही असार 1 गते आएको बाढ़ीले फेरि गाउँमै फर्कन बाध्य बनाएको छ। त्रिपाल भित्रको कष्टपूर्ण बसाई अन्त्य गर्न पालिका, संघ संस्था र आफूहरू लागि परेको स्थानीय सुरज थापा मगरले बताउनुभयो। जति चाँडो छिटो अब हामीले पनि अब गर्न सक्यो भने अब छिटो नै हुन्छ। वाइलिङ गर्ने अब दाइहरू हुनुहुन्छ, अब उहाँहरूले पनि छिटो गर्दै हुनुहुन्छ। अब खटेरै काम गरिरहेछौँ, जति छिटो चाँडो सक्यो हामीलाई राम्रो हुन्छ। हेलम्बु गाउँपालिकाले बाढ़ीबाट विस्थापित सबैलाई सुरक्षित ठाउँमा घर बनाइदिने निर्णय गरेको छ। वडा नम्बर 1 का वडा अध्यक्ष मिङमार लामा तत्कालको लागि अस्थायी टारा बनाएर उहाँहरूले व्यवस्था गर्ने, त्यसपछि विस्तार गरेर हामी थाईमा लाग्छौँ। थाई पनि हामी छिटै नै बनाएर उहाँहरूले हस्तान्तरण गर्छौँ भन्ने गाउँपालिकाको अवधारणा छ। बाढ़ीबाट विस्थापित भएकाहरूको लागि अहिले बास नै पहिलो प्राथमिकता हो। त्रिपालमा दाताले दिएको राहत सामग्री राख्ने ठाउँ समेत छैन। त्यसैले गाउँपालिकाको अभियानमा सबै निकायले घर बनाउने तर्फ ध्यान दिने हो भने प्रभावितले साँच्चैकै राहत महसुस गर्नेछन्। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। दीपक
ए दीपक सुन त के भयो दीपक भन त बिर्तामोड झापामा रहेको बीएनसी हस्पिटल र पूर्वाञ्चल क्यान्सर हस्पिटलले त अर्को नयाँ चमत्कार गर्यो नि। हिजोसम्म मुटुका बिरामीहरूले साह्रै दुःख पाएर उपचार गर्न दिल्ली, मुम्बई, भेल्लोर, चेन्नई जानु पर्थ्यो। अब त्यता जानु नपर्ने भयो नि दीपक। हो र बडे हो नि दीपक, त्यो हस्पिटलमा त भारतको चेन्नईमा रहेको फोर्टिज हस्पिटलबाट र नेपालकै मुटुरोग विशेषज्ञ तथा अनुभवी डाक्टरहरूबाट कार्डियोलोजी सेवा सुरु भएको छ नि। यस हस्पिटलमा त एसियामै पहिलोचोटि ल्याएको अमेरिकाको जी कम्पनीको VBT 95, 4D इको र TE इकोबाट मुटुको जाँच गरिन्छ। यसबाट ठुलो मान्छेको, बच्चाको, नवजात शिशु लगायत पेटमा भएको शिशुको समेत इको गरिन्छ र स्ट्रेन इमेजिङबाट मुटुको रक्तनलीमा रगत सञ्चार कम भएको पनि पत्ता लगाउँछ नि। नेपालकै उत्कृष्ट र अत्याधुनिक TMT हल्टर, ABPM पनि उपलब्ध छ नि। हार्ट अट्याक भएको बिरामीलाई त जर्मनीमा बनेको अत्याधुनिक सिमन्स कम्पनीको 4D क्याथल्याबबाट तुरुन्त उपचार गरिन्छ नि। अनि पेरिफेरल एन्जियोग्राफी पनि हुन्छ र मुटुको रक्तनलीमा रगत सञ्चार ब्लक भएकोमा जाली लगाई रक्त प्रणाली पुनः सञ्चालनमा ल्याउने उपकरण एन्जियोप्लास्टी पनि गरिन्छ नि। अनि अरु पनि त छ, सुन न। मुटु नचलेको अवस्थामा पर्मानेन्ट पेसमेकर, मुटुबाट पानी निकाल्नको लागि पेरिकार्डियोसेन्टेसिस, मुटुमा प्वाल बन्द गर्नको लागि EST क्लोजर र PDA क्लोजर लगायत मुटु रोगको सबै प्रकारको डायग्नोसिस तथा उपचार त्यस अस्पतालमा सुलभ तथा सहुलियत तरिकाले सेवा दिँदैछ नि। त्यहाँ त अत्याधुनिक CCU र कार्डियोलोजी वार्डको सेवा पनि छ। हाम्रा वरिपरिका बिरामीहरूलाई पनि त्यही जानुहोस् भन्नुपर्छ है दीपक। हुन्छ दीपक। BNC टिचिङ हस्पिटल बिर्तामोड झापा। सम्पर्क 023 542 242 545 566। मोबाइल 9810 00825 98511 73402। Expand your learning horizon at Nobel Academy. +2 Science, Management and Fine Arts. Choose the right connections. Get right experience. Be a Nobelian. Nobel Academy, New Baneswar, Kathmandu. Phone 4781 401 4781 401। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 वा 47 87 226 मा सम्पर्क गर्न सकिनेछ। आइरिक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। गण्डकी विश्वविद्यालय मुस्ताङ चोक पोखराको भर्ना सम्बन्धी सूचना। यसै शैक्षिक सत्र 78-79 का लागि 4 वर्षे स्नातक तहमा ब्याचलर इन स्पोर्ट्स म्यानेजमेन्ट BSM र ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी BIT मा अनलाइन आवेदन फारम साउन 11 गतेसम्म खुल्ला गरिएकोमा कोभिडको संक्रामक अवस्था तथा अभिभावकहरूको मागलाई समेत ध्यानमा राखी उक्त विषयहरूमा आवेदन दिने अन्तिम मिति यही साउन मसान्तसम्म कायम गरिएको छ। साथै प्रवेश परीक्षा यही भदौ 5 गते हुने समेत जानकारी गराइन्छ। विस्तृत जानकारीको लागि कलेजको वेबसाइट www.gandakiyuniversity.edu.np, फोन 061 460 251 वा online.apply@gandakiyuniversity.edu.np मा इमेल गर्नुहोस्। भर्ना समिति गण्डकी विश्वविद्यालय मुस्ताङ चोक कास्की पोखरा। डी पैसा पैसा डी पैसा डी पैसा डी पैसा डी पैसा डी पैसा पैसा तिर्न डी पैसा पैसा पाउन डी पैसा बिजुलीको बिल तिर्न टेलिफोनको शुल्क भर्न केवल मोबाइल रिचार्ज गर्न प्लेन फिल्मको टिकट किन्न एक कौलामै युटिलिटी भर्न। गुगल प्ले वा एप स्टोरबाट डी पैसा एप डाउनलोड गरेर आजै घरमै बसी सम्पूर्ण आर्थिक कारोबारहरू गर्नुहोस्। डी पैसा, पैसा हैन डिजिटल पैसा। कोरोनाको महामारी
फैलिएको बेला घरमै बसी प्रयोग गरौँ डिजिटल ब्याङ्किङ सेवा। स्वस्थ रही आफू बचौँ अरूलाई नि बचाउँ। डिजिटल ब्याङ्किङ सजिलो छ नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ। हजुर, कोरोना महामारीबाट आफू पनि बचौं अरूलाई पनि बचाउँ। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मेलम्चीमा फेरि बाढ़ी, नदी किनारका स्थानीय बासिन्दालाई राति नै सुरक्षित ठाउँमा सारियो। यसअघि गएको बाढ़ी पहिरोका कारण विस्थापित भएकालाई बासकै चिन्ता लगायतका खबर प्रस्तुत गर्यो। अब बाँकी खबर। नेपालका राष्ट्रपति वा प्रधानमन्त्री हुन् वा पूर्व विशिष्ट पदाधिकारी, सकेसम्म कसैले विदेशी कूटनीतिज्ञसँगको भेटवार्ताबारे सम्बन्धित निकायमा जानकारी गराउनु पर्छ, तर भेटवार्ताबारे जानकारी नै गराउँदैनन्। नेपालमा खास गरी राजनैतिक भेटघाटमा भारत, चीन र अमेरिकी राजदूत बढी सक्रिय देखिन्छन्। ती देशका राजदूत भेटवार्ताका लागि अरू पदाधिकारीहरू सहित आउने भए पनि नेपाली पक्षबाट प्राय एकजना मात्र सहभागी हुन्छन्। नेपाल स्थित विदेशी कूटनैतिक नियोगका पदाधिकारीसँग भेट गर्दा पहिले नै जानकारी गराई परराष्ट्र मन्त्रालयका अधिकारीलाई अनिवार्य उपस्थित गराउनुपर्ने व्यवस्था कूटनीतिक आचार संहितामा छ। कुनै बेला त राष्ट्रपतिले राजदूतसँग भेटवार्ता गर्दा आफ्नै कार्यालयमा रहेका परराष्ट्रका अधिकारीलाई समेत जानकारी दिएको पाइन्न। राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राजदूत हौ यान्सी बीच केही भेटवार्तामा यस्तै भयो। प्रधानमन्त्री निवास बालुवाटारमा केपी शर्मा ओली र भारतीय गुप्तचर रका प्रमुख बीचको भेटवार्ताबारे मन्त्रालयसँग कुनै अभिलेख छैन। कूटनैतिक आचार संहिता ल्याइएको थियो, हामी कहाँ कोही पनि नियम कानून र आचार संहितामा बाँधिनै चाहँदैनन्, पूर्व परराष्ट्र सचिव मदन कुमार भट्टराईले बताउनुभयो, जसले जति बेला जे मन लाग्यो त्यही गर्छन्। कूटनैतिक आचार संहिता लागू नहुँदा परराष्ट्र मन्त्रालयमाथि पटक पटक प्रश्न उठ्न गरेको छ, तर परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्साल पनि आचार संहिता कार्यान्वयन हुन नसकेको स्वीकार्नुहुन्छ, तर पहिलेको भन्दा व्यवस्थित हुँदै गएको उहाँको दाबी छ। कूटनैतिक आचार संहिता सधैँ उल्लङ्घन शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। एमाले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीका सबै निर्णय र पत्राचारमा अध्यक्ष केपी शर्मा ओलीसँगै आफ्नो पनि हस्ताक्षरलाई एकताका लागि बटम लाइन बनाउनु भएको छ। दोस्रो वा अर्को अध्यक्षको प्रस्तावसहित एकताका लागि दोस्रो तहका नेताहरूले दौड़धूप जारी राखेका बेला नेपालले निकट नेताहरू मार्फत आफ्नो बटम लाइन बाहिर ल्याउनु भएको हो। दोस्रो अध्यक्षमा कन्भिन्स गर्न हिजो विघटित कार्यदलका सदस्यहरू भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र रघुजी पन्त कोटेश्वरमा रहेको नेपाल निवास पुग्नु भएको थियो। त्यसअघि विघटित कार्यदलका सदस्यहरूबीच एमाले संसदीय दलको कार्यालयमा छलफल पनि भएको थियो। दोस्रो र तेस्रो तहका नेताहरू विभिन्न विकल्पसहित एकताको दौड़धूपमा लागिरहेका बेला एमाले अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच भने शीतयुद्ध जारी नै छ। दुवैजना समूहगत बैठक र भेलामा व्यस्त छन्। दुवैजनाले एक अर्कालाई आरोप प्रत्यारोप गरिरहेका छन्। यसैबीच जनता समाजवादी पार्टी जसपाको संसदीय दल नेतामा उपेन्द्र यादव निर्वाचित हुनुभएको छ। सिंहदरबारमा रहेको दलको कार्यालयमा हिजो बसेको बैठकले यादवलाई सर्वसम्मत नेता चयन गरेको हो। जसपाको महन्त ठाकुर पक्ष भने तत्काल नयाँ दल नखुल्ने पक्षमा रहेको छ। नयाँ दल खोज्दा जनप्रतिनिधिको पद जाने भएपछि केही समय जसपा नै रहेर संघर्ष गर्ने ठाकुर पक्षको रणनीति छ। भुटानले कोरोना विरुद्धको 3 लाख डोज खोप नेपाललाई उपलब्ध गराउने भएको छ। भुटानले लक्षित समूहलाई खोप लगाइसकेपछि नेपाललाई अस्ट्राजेनेकाको खोप सहयोग गर्ने भएको हो। भुटानबाट खोप छिट्टै ल्याउने तयारी भइरहेको छ। सरकारका एक उच्च अधिकारीले भने त्यसका लागि परराष्ट्र मन्त्रालय मार्फत कूटनैतिक माध्यम मार्फत सरकारी स्तरमा पहल भइरहेको छ। भारत नयाँ दिल्ली स्थित नेपाली दूतावासले पनि भुटान सरकारसँग संवाद अघि बढाएको ती अधिकारीले बताएका छन्। सरकारले फागुन अन्तिम हप्ता झण्डै 14 लाख ज्येष्ठ नागरिकलाई अस्ट्राजेनेकाको पहिलो डोज खोप लगाएको थियो। भुटानबाट 3 लाख डोज आउने भए पनि अझै 11 लाख डोज आवश्यक पर्छ। त्यसका लागि टोकियो ओलम्पिक सकिएपछि जापानबाट खोप व्यवस्थापन हुने सरकारी अधिकारीले बताउँदै आएका छन्। टोकियो ओलम्पिक साउन 24 गते सकिँदैछ। नेपाल भित्रिने प्रत्यक्ष विदेशी लगानी एफडीआई घट्ने क्रम गएको जेठमा पनि जारी रह्यो। जसअनुसार गएको जेठसम्ममा 16 अर्ब 20 करोड़ रुपियाँ एफडीआई देश भित्रिएको छ। अघिल्लो आर्थिक वर्षको 11 महिनाको तुलनामा गएको आर्थिक वर्षको त्यही अवधिमा नेपाल भित्रिएको विदेशी लगानी 13.4% कम हो।
कोरोना संक्रमणका कारण विश्वव्यापी रूपमा विदेशी लगानी प्रभावित भइरहेका बेला नेपालमा पनि त्यसको असर देखिएको जानकारहरूले विश्लेषण गरेका छन्। कोविडको असरका कारण विदेशी लगानी पनि प्रभावित बनेको राष्ट्र बैंक अनुसन्धान विभाग प्रमुख प्रकाश कुमार श्रेष्ठले बताउनुभयो। तत्कालका लागि विदेशी लगानी घट्नुको कारण कोविड देखिए पनि नेपालको संरचनागत र प्रक्रियागत अवरोधकै मुख्य कारण भएको जानकारहरूको भनाइ छ। लगानी मैत्री वातावरणका लागि अझै पनि धेरै प्रक्रियागत अवरोध रहेको देखिएको उनीहरूको तर्क छ। नीति निर्माता र कर्मचारी तन्त्रबीच तालमेल नभएकै कारण समस्या भएको एक जानकारले बताएका छन्। कोविडका कारण विश्वव्यापी रूपमा विदेशी लगानी घटिरहेको, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 लगानीकर्ताको अपेक्षा विपरीत आउनु र विदेशी लगानीको सीमा थ्रेसहोल्ड 50 लाख रुपियाँबाट बढाएर न्यूनतम 5 करोड़ रुपियाँ पुर्याउनु लगायत कारण विदेशी लगानी घटेको जानकारहरूको भनाइ छ। यसैबीच पछिल्ला वर्षमा बैंक तथा वित्तीय संस्थाबाट भएको उच्च कर्जा विस्तारले जोखिम बढ़ाएको राष्ट्र बैंकको एक प्रतिवेदनले देखाएको छ। जसरी हुन्छ धेरै प्रतिफल प्राप्त गर्ने उद्देश्यले कर्जा विस्तार गरिएकाले ऋणको गुणस्तर खस्किँदै गएको र त्यसले जोखिम बढ़ाएको राष्ट्र बैंकको सुपरिवेक्षण प्रतिवेदनको निष्कर्ष छ। व्यवसाय बढ़ाउनकै लागि कर्जा विस्तार गर्दा जोखिम न्यूनीकरणका लागि अपनाउनु पर्ने न्यूनतम मापदण्डमा पनि सम्झौता गरेको भेटियो। प्रतिवेदनमा उल्लेख गरिएको छ कर्जाको गुणस्तर कमजोर रहँदा कर्जा असुली नहुने सम्भावना बढ्छ। यसको नियन्त्रणका लागि बैंकहरूले अल्पकालमा धेरै नाफा खोज्नुको साटो दीर्घकालका लागि सोचेर व्यवसाय विस्तार गर्नुपर्ने प्रतिवेदनको सुझाव छ। कर्जाको गुणस्तरमा चुनौती देख्छौं भनेर सुपरभाइजरले उठाएका कुरा प्रतिवेदनमा छ, स्रोतले भनेको छ। बैंकिङ क्षेत्रका केही सूचकले दीर्घकालका लागि जोखिमको संकेत देखाएको अर्थशास्त्री विश्वास गौचनले बताउनुभयो। बैंक तथा वित्तीय संस्थाको कर्जा विस्तार र आर्थिक वृद्धिबीच सकारात्मक सम्बन्ध नदेखिएको पनि उहाँले बताउनु भएको छ। नेपालमा खास गरी 2047 सालतिर निजी क्षेत्रमा प्रभावित कर्जा कुल गृहस्थ उत्पादन जीडीपी को झण्डै 12% थियो। पछिल्ला 3 दशकमा कर्जा विस्तार उच्च छ। यसअनुसार आउँदो असारमा कुल कर्जा जीडीपी को 7% पुग्ने गौचनले बताउनु भएको छ। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। तपाई अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सुन्नुहोस्, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य ज्येष्ठ नागरिक, एकल महिला, अशक्त, अपाङ्ग, लोपोन्मुख जाति र 5 वर्ष मुनिका बाल बालिकाहरूले आफ्नो स्थायी बसोबास रहेको वडामा गई आवेदन दियो। भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले प्रत्येक आर्थिक वर्षको श्रावणदेखि कार्तिक मसान्तसम्म वडा कार्यालयमा आफ्नो नाम नवीकरण गराऊ। लौ न, मेरो बाको नवीकरण गर्नै छुट्यो नि। नवीकरण गर्न छुटेका लाभग्राहीहरूको नाम प्रणालीबाट हट्दछ। छुटेका नागरिकले वडा कार्यालयमा गएर पुनः आवेदन दिनुपर्ने छ र नयाँ दर्ता भएको अर्को महिनाबाट मात्र सम्बन्धित बैंक खातामा रकम जम्मा हुनेछ। मेरो त बैंकमा खाता पनि छैन, भत्ता नगदमै आउँछ हैन। भत्ता लिनेहरूका लागि स्थानीय तहले तोकेको बैंकले नै निशुल्क खाता खोल्नेछ। अब भत्ता नगदमा लिन पाइँदैन। अनि बैंकमा पैसा लिन जाँदा के चाहिन्छ नि? लाभग्राहीले आफ्नो परिचय खुल्ने सरकारी कागज पत्र लिएर बैंकमा जानुपर्ने छ। आर्थिक वर्षमा कम्तीमा पनि एकपल्ट बैंकसँग कारोबार गरेको हुनुपर्ने छ। सबै स्थानीय तहहरूले सामाजिक सुरक्षा भत्ता बैंकबाट भुक्तानी गरौँ र गराउँ। नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। फोन 98 473 79890, 98 010 79890। रमाइलो गर्नुस् आफ्नै घरमा, लाटो कोसेरोको भरमा। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। शुक्रबार दार्चुलाको ब्यास गाउँपालिका 2 का जयसिंह धामी महाकाली नदीमा डुबेर बेपत्ता भएको घटनाको सर्वत्र निन्दा भएको छ। गृह मन्त्रालयले गृह सचिव महेश्वर नेउपानेको अध्यक्षतामा घटनाको छानबिन गर्न समिति गठन गरेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबी को अमानवीय कार्यका कारण ब्यास गाउँपालिका 2 मालका जयसिंह धामी महाकाली नदीमाथिको तुइन तर्ने क्रममा बेपत्ता भएको भन्दै घटनामा संलग्न एसएसबी माथि कारबाहीको माग गर्दै स्थानीय बासिन्दाले जिल्ला प्रशासन कार्यालय दार्चुलामा निवेदन दिएका छन्। तर दार्चुलाको सीमावर्ती भारतीय जिल्ला पिथौरागढ प्रशासनले घटनामा एसएसबी को संलग्नता नरहेको दावी गरेको छ। तुइन भएकै ठाउँमा कुसको शव बनाएर आफन्तले भने दाह संस्कार गरेका छन्। मेरो पनि भन्नु छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल सहितका छिमेकी देश सुख दुःखका साथी भएको बताउनु भएको खबर उज्यालो अनलाइनमा पढेर नवीन सेजवाल लेख्नुहुन्छ, तपाईको बोली मिठो छ, नम्र बोल्नुहुन्छ, मुखले त नेपाललाई निकै माया गर्नुहुन्छ, तर पाइला पाइलामा हस्तक्षेप गर्नुहुन्छ। प्रत्यक्षदर्शीका अनुसार तपाईकै सैनिकले तुइन काटिदिँदा एक निर्दोष युवाको ज्यान गएको छ। साँच्चै नेपाललाई गतिलो छिमेकी मान्नुहुन्छ भने मुखमा राम राम, बगलीमा छुरा जस्तो व्यवहार रोक्नुहोस्। यसै विषयमा रमन थापा लेख्नुहुन्छ, बोलीमा मात्र होइन व्यवहारमा पनि मित्रता देखाउनुहोस् मोदीजी। रातारात सीमा मिच्ने, सिमानामा सडक बनाएर नेपाली भूमि डुबाउने, श्रम गरेर फर्केका नेपाली नागरिकलाई नाकामा दुःख दिने लगायतका घटना त सहेकै थियौं। अब तुइन काटिदिएर नेपाली युवकको ज्यान गएको हल्ला पनि आएको छ। यो हल्ला झुटो होस्, यदि साँचो रहेछ भने यस्ता हरकत गर्ने तपाईका सैनिकलाई कडा भन्दा कडा कारबाही गर्नुहोला, तब मात्रै मान्नेछौं तपाईले नेपाललाई एउटा असल छिमेकी सम्झनु भएको छ। मोरङमा निगुरोले बजार पाएको र स्थानीयले आमदानी गरिरहेको खबरमा युवराज मिश्र लेख्नुहुन्छ, कुनै लगानी र मेहनत बिना जंगलमा पाइने निगुरो स्वास्थ्यको लागि पनि फाइदाजनक छ। काम गर्न लजाउनु हुँदैन, जंगलका यस्ता तरकारी बेच्दा बेच्नेहरूलाई आमदानी पनि हुने र किन्नेहरूको स्वास्थ्य पनि राम्रो हुने। अनि यसै विषयमा केदार भण्डारीले लेख्नु भएको छ, नेपालमा 3 थरीको निगुरो हुन्छ। काली निगुरो जुन जेठमा पलाउँछ, सेतो निगुरो 12 मास खोला, गैरा तथा सिमखेततिर पाइन्छ, ठूलो निगुरो अर्थात् डौठे यो असार अन्तिमदेखि साउनसम्म अलिक लेकतिर पाइन्छ। यी सबै निगुरो स्वास्थ्यको लागि अति उत्तम हुन्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशका खबर। चीनमा कोरोना भाइरसको डेल्टा भेरिएन्ट फैलिँदै गएको छ। पछिल्ला दिनमा विश्वका अरू प्रभावित देश जस्तै नयाँ प्रकारको डेल्टा भेरिएन्टबाट चीन पनि प्रभावित भएको छ। पछिल्लो पटक चीनको नाजिङ शहरबाट संक्रमण अन्त फैलिरहेको पाइएको छ। गएको जुलाई 20 तारिकमा नाजिङ विमानस्थलमा एकजनामा कोरोना भाइरस भेटेको थियो। त्यसपछि झण्डै 200 जना संक्रमित भइसकेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच कोरोना संक्रमण नियन्त्रणका लागि जापान सरकारले स्वास्थ्य संकटकाललाई निरन्तरता दिएको छ। टोकियो सहित साइतामा, चिबा, कानागावा, ओसाका लगायत क्षेत्रमा संक्रमण दर बढेको भन्दै स्वास्थ्य संकटकाललाई निरन्तरता दिएको प्रधानमन्त्री योशिहिदे सुगाले पुष्टि गर्नुभएको छ। अब खेल खबर। घरेलु टोली वेस्ट इन्डिजसँगको दोस्रो टी20 क्रिकेटमा पाकिस्तान 7 रनले विजयी भएको छ। यो जितसँगै पाकिस्तानले 4 खेलको श्रृंखलामा 1-0 को अग्रता बनाएको छ। पहिलो खेल वर्षाका कारण नतिजाविहीन भएको थियो। पाकिस्तानले दिएको 158 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 4 विकेट गुमाएर 150 रन मात्रै बनाउन सक्यो। वेस्ट इन्डिजका लागि निकोलस पुरनले अभिजित 62 रनको अर्धशतकीय पारी खेले पनि टिमलाई जिताउन सकेनन्। पाकिस्तानका सहिन शान अफ्रिदी, मोहम्मद हाजिफ, हसन अली र मोहम्मद वासिफले एक विकेट लिए। यससँगै पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 8 विकेट गुमाएर 157 रन बनाएको थियो। पाकिस्तानका लागि कप्तान बाबर आजमले 51 रनको अर्धशतकीय पारी खेले। मोहम्मद रिजवानले 46 रन जोडे। यससँगै रिजवानले एकै वर्षमा धेरै टी20 रन बनाउने खेलाडीको कीर्तिमान समेत बनाएका छन्। तेस्रो खेल आज राति हुँदैछ। काया कैरनमा अब पालो उखानको। यता कि उता क्लियर गर किता। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक।
मेलम्चीमा फेरी बाढी, नदी किनारका स्थानीय बासिन्दालाई राति नै सुरक्षित ठाउँमा सारियो। यसअघि गएको बाढी पहिरोका कारण विस्थापित भएकाहरूलाई बासकै चिन्ता। कूटनीतिक आचार संहिता सधैँ उल्लंघन, विशिष्ट पदाधिकारीले विदेशी कूटनीतिक नियोगका व्यक्तिसँग भेटवार्ता गर्दा परराष्ट्र मन्त्रालय भने बेखबर। विदेशी लगानी निरन्तर घट्दै, उच्च कर्जा विस्तार जोखिमपूर्ण। चीनमा कोरोना भाइरसको डेल्टा भेरिएन्ट फैलिँदै, जापानमा स्वास्थ्य संकटकाललाई निरन्तरता। र वेस्ट इन्डिजसँगको दोस्रो टी20मा पाकिस्तान 7 रनले विजयी। अब कार्टुन। आज हामीले मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको विषयलाई व्यङ्ग्य गरेको एउटा कार्टुन लिएका छौं। कार्टुनमा सिंहदरबार छ, त्यहाँ रिपोर्टिङका लागि पत्रकार र क्यामेरा पर्सन पुगेका छन्। त्यतिकैमा सिंहदरबारबाट प्रधानमन्त्री शेरबहादुर देउवा जस्ता देखिने व्यक्ति बाहिर निस्कँदै हुनुहुन्छ। उहाँलाई पत्रकारले मन्त्री परिषद विस्तार किन हुन सकेन भनेर प्रश्न गरेका छन्। अनि जवाफमा देउवा जस्ता देखिने व्यक्ति भन्दै हुनुहुन्छ, मलाई जस्तै ज्योतिषले अरू कसलाई पनि दोहोऱ्याएर तेराएर चौराएर मन्त्री हुन्छस् भनेका छन् रे, त्यही रिपोर्टिङ लिँदैछु, त्यसैले ढिलो भयो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठ र सरोज थापासँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बस्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार। तपाईले चुरोट बिडी खानी गर्नु भएको छ भने